नमस्कार युट्युब फ्यामिली, तपाईँहरू सन्चै हुनुहुन्छ त? म पनि सन्चै छु। आज म अरुण थर्डको गतिविधि देखाउन गइरहेछु। हजुरहरू हेर्सी भेट्नु होला गाइज। कान्तुवारीपट्टि गरिरहेको काम गरिरहेको रहेछ। त्यहाँ पनि झर्ने झर्ने लागेको छ क्या? हेर्नु होला है, फुट्न लागेको छ गाई चौ। भित्र सुरुङमा चाहिँ पानी जम भएर यस्तो छ, अलिअलि पानी आउन थालेको छ भित्रबाट। हेर्नु होला, अगाडि अगाडि हाम्रो बालेन्सा हिँड्दैछ क्या चौ। पुरा जम भएछ नि त नि यता, नि यता, नि यता यहीँबाट फुटाउने त होला नि। यो भएछ त अरुण थर त, नि इन्जिनियर काम छैन कि अलिक खसे है। विकल्प अब केही पनि छैन। अब विकल्प यो जुन यहाँबाट पानी डाइभर्सन गरेको थियो, त्यो टनेल चाहिँ भित्र पाहाडमा गएर दबिएको छ। पानी छेकेर कहिले अहिले फिर्ता आएको छ, वापस आएको छ। पानी जम्दैछ होइन, पानी जमिसकेपछि अब विकल्प यहीँ माथिबाट जाने हो, पुरानै बाटो जाने हो। त्यसपछि यहाँ कुनै अब यो डाइभर्सन टनल यो कामै लाग्दैन। अब दोस्रो डाइभर्सन टनल खोलिसकेपछि पछि मात्र ड्यामको काम सुरु होला। थ्याङ्क्स फर इन्फर्मेसन है बालन सरजी। यहाँ चाहिँ यस्तो पानी जमिरहेछ क्या, तपाईँहरू हेर्न सक्नुहुन्छ। पोखराको फेवा तलै हुन लागेको छ नि त होइन? क्या छ छोडु, माछा देख्यौ? भोलि बिहान चाहिँ देख्छ है फेरि माछा, बिहान उठ्ने बेलामा माछा देखेन सम्धी? पुरा जमिरहेछ, अझ लाग्छ होला दुई घन्टा तिन घन्टा जति। दो खाला र अरुण खाला चाहिँ बराबर जस्तै देखिन्छ क्या आज। सरी साथीहरू कस्तो भएको छ? अघि देखाउँदा डिफ्रेन्स है गाई चाहिँ। अलिअलि ड्याम फुटेर यस्तो भइरहेछ क्या।